कर्मचारीको मनपरी तोड्नका लागि 97 जना जनप्रतिनिधि जिताए पनि ग्रेभेलका योजना वितरणमा पनि धनगढी उपमहानगरपालिकाको मनोमानी नरोकिएको आरोप लागेको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 ले अहिले उपभोक्ता समिति मार्फत धमाधम ग्रेभेल वितरण गरिरहेको छ। तर वडा नम्बर 4 का सबैभन्दा बढी चलन चल्तीका सड़कहरूमा खाल्डाखुल्डी परेर आवतजावत गर्न मुस्किल छ। ग्रेभेल वितरण भने प्लटिङ गरेको क्षेत्रका सड़कहरूमा भइरहेको छ। धनगढी उत्तर बेहणीका नवल सिंह भण्डारी। यहीमा कुनै व्यवस्था गरिएको छैन। वडाबाट आए पनि उनीहरूको आफ्नो किसिमका गाडीहरू छन्, आफ्नो किसिमको माल मेटेरियल हाल्छन् र कच्चो माल, कच्चो ढुङ्गा माटो र कम माल यो आइराखेकै छ। ग्रेभल चाहिँ कसरी हाल्ला छ, जहाँ बढी आवश्यक छ कुन रेटमा हो, कुन भावमा हो, कुन गाडीको रेट हो, कुन किसिमको माल हो, जिम्मा इँटा ढुङ्गा माटो मिक्सको माल कम मात्रामा आइरहेका छ। आफैले जिताएका जनप्रतिनिधिहरूले अहिले उपमहानगरपालिका चलाइरहे पनि प्राथमिकता भन्दा पनि पहुँच र शक्तिकै भरमा ग्रेभेलका योजनाको वितरण गरिएको नगरवासीको गुनासो छ। आर्थिक वर्ष 2074-75 अन्तर्गत उपमहानगरपालिकाका 19 वटै वडाले ग्रेभेलका लागि मात्रै करोड बढी बजेट विनियोजन गरेका छन्। तर नेता र जग्गा दलालहरूले प्लटिङ गरेको जग्गा क्षेत्रमा ग्रेभेल वितरण भइरहेको छ भने वर्षौं पुरानो बस्तीका बासिन्दा भने ग्रेभेल नपाएर तडपिरहेका छन्। धनगढीका स्थानीय बासिन्दा दिनेश श्रेष्ठ। त्यो भइरहेछ, अब चाहिने जुन ठाउँमा ग्रेभेल हाल्नुपर्ने त्यो ठाउँमा ग्रेभेल भइरहेको छैन। ट्र्याक्टरहरू मनपरी 4 घनमिटर भनेर ल्याउँछन्, त्यहाँ 2-3 घनमिटर मात्र आइरहेछ। आएको बजेट भरि एकैचोटि सिद्ध्याउने बाटो हो कि खै के हो, बुझ्न सकिएन यो होइन। अब सबै ठाउँमा मिलाएर हाल्नुपर्ने, सहिद गेट बाटोको बाटो त्यस्तै हिलो छ, खाल्टामा चाहिने यति अलिकति चाहिने त्यो छरेर गयो जस्तो भइरहेछ अवस्था। कर्मचारीको नियन्त्रणमा रहेका बेला सबैभन्दा बढी अनियमितता ग्रेभेलका योजनामै हुने गरेकोमा जनप्रतिनिधि आएपछि यो अनियमितता झनै बढेको आरोप नगरवासीको छ। नगरवासीले ग्रेभेलको झण्डै 50% बजेट दुरुपयोग भएको आशंका पनि गरेका छन्। मनपरेको टोल अर्थात् आफ्ना मतदाता बढी भएको टोल र प्लटिङ गरेका ठाउँमा भन्ने बित्तिकै ग्रेभेल हाल्ने तर अन्य क्षेत्रमा ग्रेभेल नपाएरै आवतजावत नै बन्द भए पनि नसुने जस्तै गर्ने परिपाटी रहेको आरोप लगाउँदै धनगढीका स्थानीय रामेश्वर जोशी। टोल गठन गरेर टोलीवासीहरूलाई बेकुप बनाउने काम गरिया हो कि, या हड्डी हाललाई देखाएर कुकुरलाई लडाउने काम गरिया हो कि, त्यो के हो बुझ्न सकेका छैन। गत विगतमा हामी यहाँ काम गर्दा गर्दा कहिले हालेका छैन, हाम्रो टोलमा त कहिल्यै पनि हालेका छैन, आफैले हामी पैसा उठाएर गऱ्यौँ। नगरपालिकाले वडा नगरपालिकाको बाटो भन्छ, नगरपालिकाले बनाउनु पर्ने हो नि, तर लड्ने हामी सक्दैनौँ, नियमले लड्ने हो। तर अहिलेको वडा अध्यक्षले भनौँ कि या वडाले भनौँ कि या नगरपालिकाले जनतालाई भेडा बनाउने काममा त गरे। धनगढी उपमहानगरपालिकाले सघन शहरी विकास कार्यक्रम र क्षेत्रीय शहरी विकास आयोजनामा परेका सडकहरूमा सामान्य मर्मत पनि गर्न छोडेको छ। क्षेत्रीय शहरी विकास आयोजना र दोस्रो चरणको सघन शहरी विकास आयोजनाले काम कहिले थाल्ने हो निश्चित छैन, तर उपमहानगरपालिकाले सामान्य मर्मत गर्न पनि छोडिदिएको हो। चलन चल्तीका सडक भन्दा पनि पहुँचको भरमा आफैले प्लटिङ गरेको क्षेत्रका सडकमा ग्रेभेल वितरण गरेको आरोप लागेका धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का अध्यक्ष दीपक थापाको भनाइ यस्तो छ। यो ग्रेभेल चाहिँ खासमा कस्तो हो भनेदेखि, हाम्रो वडाले ग्रेभेलको लागि बजेट छुट्याएको थिएन। एउटा योजनालाई परिवर्तन गरेर हामीहरूले त्यो जो नबन्न सक्ने योजना थियो त्यसलाई परिवर्तन गरेर हामीले ग्रेभेलको योजना राख्यौँ। ग्रेभेल वितरण गर्ने क्रममा कस्तो हो, हाम्रो मेन कुरा के थियो भनेदेखि, जहाँ नयाँ बाटो छ ग्रेभेलै पर्याप्त छैन त्यस्तो ठाउँलाई हामीले प्राथमिकतामा राखेको छौँ। त्यसपछि जुन योजनाहरूमा परेको बाटो छ त्यहाँ चाहिँ नहाल्ने, अब अहिलेको लागि 1-2 ट्रिप हालेर यदि समाधान हुन्छ भने खाल्टाखुल्टी फुटिदिने, नत्र भने योजनामा परेकोलाई हामी हात नहाल्ने भन्ने हाम्रो कुरा थियो। कर्मचारी जस्तै जनप्रतिनिधि पनि शक्तिकै वरिपरि घुमिरहेकाले ग्रेभेलका योजनामा पनि प्राथमिकीकरण हुन सकेको छैन। सिङ्गो उपमहानगरपालिकाको अभिभावकको जिम्मा पाएका धनगढीका जनप्रतिनिधिहरू निर्वाचनमा टोलगत रूपमा पाएको भोटको आधारमा योजना बाँडिरहेको आरोप पनि चर्को बन्दै गएको छ। ग्रेभेलकै योजना पहुँचको भरमा वितरण भए स्मार्ट धनगढीको सपना कसरी साकार होला? आम नगरवासीले जनप्रतिनिधिलाई यस्तै प्रश्न सोधिरहेका छन्।